दर्शक मित्रहरू सबैजनालाई नमस्ते। आजको यस श्रृङ्खलामा हामी कर्णाली प्रदेशका एकदमै सुन्दर 10 ठाउँहरूको बारेमा वर्णन गर्नेछौँ। तपाईँ कर्णालीवासी हुनु हो भने हेर्नुहोस्, तपाईँको जिल्लाको त्यस्तो कुन चाहिँ ठाउँ छ त जुन विश्व स्तरलाई चिनाउन सम्भावना बोकेको छ। कर्णाली एउटा छुट्टै रहनसहन संस्कृति बोकेको प्रदेश हो। यस प्रदेशमा धेरै नै सुन्दर र तारिफ योग्य ठाउँहरू छन्। र हेर्नुहोस् त के रहेछन् त 10 त्यस्तै ठाउँहरू, सुरु गरौँ है त। नम्बर 10 रहेको छ दैलेखको ढुङ्गेश्वर मन्दिर। यस लिस्टको नम्बर 10 पर्न गएको दैलेख ढुङ्गेश्वर मन्दिर एकदमै नै पर्यटकीय सम्भावना बोकेको ठाउँ हो। यो ठाउँ एकदम सुन्दर छ, तपाईँ एकपल्ट अवश्य घुम्न जानुहोला। लिमी उपत्यका घुम्न, लिमी उपत्यकालाई त कहाँ छुटाउन सकिन्छ है, यो त एकदमै सुन्दर ठाउँ पर्छ। होला पर्यटकीय सम्भावना बोक्दा बोक्दै पनि दुर्गम हुनुको कारण, भौगोलिक विविधताको कारणले गर्दा यो ठाउँमा मान्छे पुग्न नसक्ला, तर एकदमै सुन्दर ठाउँ छ। म यो ठाउँ पनि घुमेको छु, तपाईँहरू पनि एकपल्ट अवश्य घुम्नुहोस् लिमी उपत्यका हुम्लामा। पाचल झरना कालीकोट, कालीकोटको पाचल झरना एकदमै सुन्दर ठाउँ छ। तपाईँ जानुभएको छ कि छैन है, म चाहिँ यो ठाउँमा पनि पुगेँ है। मैले कर्णाली पुरै घुमेको छु र यो पाचल झरना चाहिँ मलाई एकदमै सुन्दर लागेको यो ठाउँमा। यो ठाउँमा जाँदाखेरि त्यो हुन्छ नि फाटोमा लडेको पनि मलाई याद छ, त्यसैले यो ठाउँ त मैले भुल्नै नसक्ने ठाउँ हो। तपाईँ पनि एकपल्ट अवश्य जानुहोस् कालीकोटको पाचल झरनामा। त्यस्तै यस लिस्टको 7 लिस्टमा पर्छ कुपिन्डे तह, कुपिन्डे लेक सल्यान। सल्यानको कुपिन्डे लेक एकदम नै फेमस ठाउँ हो यो, म जान त गएको छैन यहाँ, तर एकदमै सुन्दर छ यो ठाउँ। यो ठाउँको मैले फोटोहरू सबै कुरा हेरेँ, अर्को वर्षतिर जान्छु होला। कुपिन्डे लेकमा तपाईँ एकपटक अवश्य भेट्न जानुहोस्, यो एकदमै सुन्दर ठाउँ छ, एकदम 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 सुन्दर। यस लिस्टको 6 पर्छ राराताल हुम्ला। राराताल हुम्लालाई 1 राख्दा पनि फरक नपर्ने हो, तर लिस्टले केही पनि हुन्न है। मैले भनेको कर्णालीको 10 निकालेको, एकदमै सुन्दर छ राराताल हुम्ला। यो ठाउँमा घुम्न गएको छु जुम्न गएको बेला, एकदमै सुन्दर। यो त पुरै नेपालको नेपालको नम्बर 1 सुन्दर ठाउँ लेख्दा नि केही हुन्न, तर विकट ठाउँ भएकोले गर्दा सेवा सुविधा पुग्नको लागि अलिक गाह्रो छ, नत्र एकदमै सुन्दर ठाउँ हो यो है। त्यस्तै अर्को छ सिजा उपत्यका जुम्ला। जुम्लाको सिजा उपत्यका यति सुन्दर छ यो ठाउँ, एकपल्ट घुम्न जानुहोस्, तपाईँहरूलाई अवश्य पनि फर्केर आउन मन लाग्दैन क्या त्यो ठाउँबाट। म गएको छु यो ठाउँ पनि है, एकदमै सुन्दर ठाउँ पुरै हुन्छ नि। यो ठाउँ जाँदाखेरि चाहिँ अलिकति कठिनाइ होला, तर गइसकेपछि दुःख जस्तो पनि लाग्दैन क्या, यति सुन्दर छ। स्यार्पो दह रुकुम, यो त झन् थाहा नहुने कुरै भएन, मेरै जिल्ला नजिकै पर्छ है, मेरो छिमेकी जिल्ला। हुन त सबै मेरो प्यारो जिल्लाहरू हो, तर पनि यो नजिकै पर्छ, मेरो जिल्ला नजिकै। यो एकदमै सुन्दर ठाउँ छ स्यार्पो दह, तपाईँ एकपटक जानुहोस् है। जस्तो कि यहाँको सबभन्दा ऊ भनेको के छ भने, यहाँको नेचुरल ब्युटी प्राकृतिक सुन्दरता अति राम्रो छ क्या। नम्बर 3 काँक्रेबिहार सुर्खेत। काँक्रेबिहारलाई नचिन्ने मान्छे त सायद छैन होला कोही पनि है। म झन् सुर्खेत पढेको मान्छे, काँक्रेबिहार त म कति घुमेँ, देउती बजै अनि यो साइडतिर यति घुमेँ, तर काँक्रेबिहार मलाई अति राम्रो लाग्यो, सुन्दर परम्परागत शैलीले बनाएको है। त्यस्तै अब आउँछ मेरो गृह जिल्ला जाजरकोट, कुसे गाउँपालिका। कुसे गाउँपालिका यति सुन्दर ठाउँ छ नि, तपाईँ एकपल्ट जानुहोस्, हेर्नुहोस् फोटोहरू केही छ है। यो ठाउँ त पुरै मुभीहरू सुटिङ गर्ने, फिल्म सुटिङ गर्ने खालको ठाउँ छ क्या। पुरै बस्दा पनि दिनभरि मजाले बस्न सकिन्छ है खुला आकाशमा। ठाउँ पनि यस्तो सुन्दर छ है, टक्क मजाको मिलेको, अझ झन् त्यसमा गाई बस्नु चढ्दा झन् राम्रो देखिने, एकदमै सुन्दर ठाउँ। ल आयो यस नम्बरको नम्बर 1 लिस्ट, सेफ फक्सुनु ताल डोल्पा। डोल्पाको सेफ फक्सुनु ताल अति नै सुन्दर ठाउँ हो यो, भनेको सायद विश्व सामु नै प्रतिस्पर्धा गर्ने हो भने विश्वमा नै एउटा ऱ्याङ्क पर्छ होला यो, अति सुन्दर ठाउँ छ। हेर्नुहोस् फोटोहरू, म पनि गएको छु यो ठाउँ घुम्नको लागि है, सायद म धेरै ठाउँ घुमेको छु, तर त्यो मध्ये मलाई बेस्ट लागेको चाहिँ कर्णालीको सेफ फक्सुनु ताल नै हो। त अरू पनि छ है, अरू पनि बेस्ट राम्रो नै छन्। अन्तिमसम्म भिडियोलाई हेरेकोमा धन्यवाद सबैलाई। यस लिस्टको 1, 2, 3, 4, 5, 6 10 नम्बरसम्म जुन पनि पर्न सक्छन् त्यो चाहिँ मैले आफ्नो बुझाइअनुसार राखेको हो, अरू पनि पर्न सक्छन् त्यसमा न।
सब्सक्राइब गर्नु।